हजुरहरूले गङ्गा भेटवाल युट्युब च्यानल सुन्दै हुनुहुन्छ। मेरो जीवन यात्रा गोविन्द गेवालीज्यूले जीवनका महत्त्वपूर्ण अविस्मरणीय क्षणहरू सँगालेर लेख्नुभएको कृति मेरो जीवन यात्रा कृतिबाट एउटा लेख, पहिलो लेख यहाँहरू समक्ष आजको यो बसाइमा प्रस्तुत गर्नेछु। यो संस्मरण कृतिलाई, मेरो जीवन यात्रा गोविन्द गेवालीको संस्मरण कृतिलाई ओरिएन्टल पब्लिकेसनले बजारमा ल्याएको छ र यसको मूल्य 350 रहेको छ। प्रथम संस्करण 2075। यसमा साहित्यकार डाक्टर तुलसी भट्टराईज्यूले समीक्षा मन्तव्य, शुभकामना मन्तव्य लेखिदिनु भएको छ भने त्यसपछि आफ्नो भनाइ भनेर गोविन्द गेवालीज्यूले आफ्ना विचारहरू राख्नुभएको छ। त्यसपछि विषय क्रम रहेका छन्। यो विषय क्रमबाट आज आरम्भ शीर्षकको पहिलो विषय क्रम अन्तर्गत समेटिएको लेख संस्मरण यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। धैर्य गरेर श्रवण गरिदिनुहोला। दिम दुम दन दिम दन दिम दुम दन दिम दन दिम दुम दन। यहाँहरूले सुन्दै हुनुहुन्छ गोविन्द गेवालीज्यूले लेख्नुभएको मेरो जीवन यात्राको संस्मरण कृतिको पहिलो लेख, संस्मरणात्मक लेख आरम्भ। गुल्मी जिल्लामा आफ्नो विशेष पहिचान बनाएको पहाडको एक उच्च शिखर छ रेसुङ्गा। मगर भाषामा रेसको अर्थ नुहाउनु र उङ्गाको अर्थ हो पहाड। यस शिखरमा तुलनात्मक रूपमा बढी वर्षा हुने भएकाले यसलाई रेसुङ्गा भनिएको हो। यो गुल्मी जिल्लाको एक सुप्रसिद्ध तपोभूमि हो। यसैको जलाधार क्षेत्रमा नेपाल एकीकरणका बेला गुल्मेली राजाको एक सानो राज्य थियो। यसै राज्यभित्र एक सानो गाउँ थियो, मानकोट। यस गाउँको सबैभन्दा अग्लो थुम्को, जसलाई त्यस गाउँमा क्रमशः विस्तारित हुँदै जाने प्रभाती किरणको न्यानो स्पर्श पाउने पहिलो सौभाग्य प्राप्त थियो। पीताम्बरा देवीको मन्दिरले सुशोभित थियो। त्यस मन्दिरमा बिहान र बेलुका बज्ने विशाल घण्टको आवाजले दिन र रातको रूपमा हुने प्राकृतिक परिवर्तनको सङ्केत दिन्थे। गाउँघरमा एक नाश रूपमा रहने मौनताभित्र यो एक प्रकारको क्रमभङ्ग थियो। रोचकता र नवीनताको आवाज थियो। मैले केटाकेटीमा सुनेको थिएँ, भुरे टाकुरे राजाहरूको शासनकालमा गुल्मेली राजाका सेना नायक आत्मारामले यस मन्दिरको स्थापना गरेका हुन्। यस मन्दिरको बगलमा थियो त्यस समयका झराली सेनाहरूको निम्ति आवश्यक हात हतियारको भण्डार घर। यस थुम्कोबाट भुरे टाकुरे राजाहरूसँग समय समयमा हुने युद्ध र शान्तिको उद्घोषण बाजा गाजाको तुमुल ध्वनिका साथ शक्ति स्वरूपा देवीको विशेष पूजा र आराधनापछि सेना नायकले गर्दथे। घरधुरीको आधारमा आफ्नो इलाकाभित्रका झराली सेनाहरूलाई यसै ठाउँमा एकत्रित गरेर यिनै सेना नायकले भाला, बर्ची, घुयत्रा, खुँडा, तरबार, खुकुरी र ढालहरू जस्ता तत्कालीन हतियारहरू वितरण गर्दथे। यिनै आत्मारामले यस गाउँलाई बसाएका थिए र यहाँका बाटा घाटा, भन्ज्याङ, चौतारा र पानी पँधेराको व्यवस्था मिलाएका थिए। यिनै आत्माराम हाम्रा आदिपुर्खा थिए। सेना नायकको मानका खातिर गुल्मीका तत्कालीन राजाले यो गाउँ दिएको हुनाले यसको नाम मानकोट रहेको हो। मानकोटको पूर्व उत्तरमा पर्ने गेवा भन्ने ठाउँबाट यस गाउँमा आएका हुनाले आफ्नो मूल थलोलाई सम्झाउने हिसाबले आत्मारामको थर गेवाली भयो र यिनका सन्तानहरू मानकोटे गेवालीको रूपमा परिचित भए। नेपाल एकीकरणपछि आत्मारामले मर्स्याङ्दी नदीदेखि पश्चिम र भेरी नदी पूर्वको भूभागमा रहेका खानीहरूको ठेक्का लिए।
यस ठेक्काले यिनका सन्ततिहरूको गतिशीलतामा वृद्धि त गर्यो, तर ठेक्कामा भएको घाटाले भयभरको श्री सम्पत्ति सरकारी लिलामीमा चढ्यो। त्यो रकम बुझाउन ठूलो ऋणको भार बोक्नु पर्यो। त्यस बेलाको समय र सन्दर्भ अनुसार ऋणबाट मुक्त हुन सरकारी सेवा बाहेक अर्को विकल्प थिएन। यसै क्रममा तराईका विभिन्न भाग 3मा पनि विशेष गरेर बाँके, बर्दिया र कपिलवस्तुका काठ गोदामहरू आत्मारामका सन्ततिको सरकारी सेवाका केन्द्र बने। तराईमा पुगेपछि जग्गा जमिन किन्ने र खेती गर्ने कामको विस्तारले उनीहरूका लागि सरकारी सेवा क्रमशः अरुचिकर बन्दै गयो। पहाड र तराईमा समेत जग्गा जमिन हुन थालेपछि त्यसको व्यवस्थापनमा पनि अधिकांश समय खर्चनुपर्ने नयाँ बाध्यताहरू समेत उपस्थित भए। मेरो जन्म यस्तै ढङ्गको पारिवारिक सेरोफेरोमा भयो र बालककाल पनि यस्तै परिवेशमा बित्यो। बुबा कृष्णप्रसाद हिउँदमा तराईतिर झर्नुहुन्थ्यो र गर्मी लागेपछि पहाडतिर निस्कनुहुन्थ्यो। आमा नयनकुमारी गाई भैँसी पानी पँधेरा दाउरा घाँस र घर धन्दामा सधैँभरि व्यस्त रहनुहुन्थ्यो। छोराले पढोस् लेखोस् भन्ने उहाँहरू दुवैका संयुक्त चाहना थिए। यसैले घर र पाठशाला मेरा दिनचर्याभित्र थिए। बुबा आमाको स्नेह सम्बन्ध आत्मीय थियो र साथै पारलौकिक पनि। यो कहिले पनि बाहिरी आवरणमा प्रकट भएको मैले देखिनँ, म अनुभव गर्थेँ। उहाँहरूका आपसी आत्मीय भावहरू मुखबाट निस्कने अभिव्यक्तिमा होइन, अन्तर्मनकै मौन भाषामा प्रकट हुन्छन्। मनको भाषा शाब्दिक भाषाभन्दा अभिव्यक्तिको लागि सशक्त हुन्छ। मलाई सम्झना छ, बुबा आमाको निम्ति म सबैभन्दा प्यारो थिएँ। मलाई माया गर्ने भाषा पनि उहाँहरूको शाब्दिक थिएनन्, अन्तर्मनकै मोहक भाषा थियो। मेरी ठुली हजुरआमा बाल विधवा हुनुहुन्थ्यो। कन्यादानलाई सबैभन्दा ठुलो दान सम्झने त्यस बेलाको संस्कार अनुसार 7 वर्षको उमेरमा उहाँको विवाह भएको थियो। 12 वर्षको उमेरमा उहाँ आफ्नो जन्मघरबाट कर्मघरमा आउनुभयो। कर्मघरमा आएको केही समयपछि आत्मारामका पनाती सुब्बा रमानाथसँग ठुलो हजुरबुबा बर्दिया जानुभयो। त्यसबेला सुब्बा रमानाथको बर्दियाको गोलागाउँमा कुलो निर्माणको काम जोडतोडका साथ चलिरहेको थियो। एउटा ठुलो जनशक्ति भेरी नदीको प्रवाहसँग जुधिरहेको थियो। मेरो ठुलो हजुरबुवा पनि त्यसकै व्यवस्थापनमा सामेल हुनुभयो। कतै तिथिमिथिको उल्लेख नभएको हुनाले बुढापाकाका भनाइअनुसार सम्झनु पर्दा आजभन्दा लगभग 100 वर्ष पहिले बर्दियाको यस क्षेत्रमा सिँचाइ प्रणालीको निर्माणका प्रयत्नहरू प्रारम्भ भएका थिए। भुरे टाकुरे राज्यकालमा दैलेखी राज्य अन्तर्गत रहेको यो क्षेत्र सुगौली सन्धिपछि ब्रिटिस इन्डियाको लखनऊका नवाबको जागिर क्षेत्रको रूपमा परिणत भयो। जङ्गबहादुरको समयमा आएर यो क्षेत्र नयाँ मुलुकको नामबाट पुनः नेपाल राज्यमा सामेल भएको थियो। नेपाल राज्यमा सामेल भएपछि अहिले राजापुर क्षेत्रको रूपमा परिचित यस भूभागमा खेतीपाती सुरु भयो। खयर, सिसम, बयरघारी र खर खडियाले भरिएको यस क्षेत्रमा दुर्लभ वन्यजन्तु पाटेबाघ प्रशस्त मात्रामा पाइन्थ्यो र जङ्गली हात्तीको बसोबासको निम्ति पनि यो उपयुक्त क्षेत्र थियो। हिमाली भूभागमा जन्मिएर पहाडी भू बनावटबाट तीव्र वेगका साथ ओह्राली लागेका भेरी र कर्णाली नदीहरू गोलागाउँको केही माथिको पहाडी भूभागमा आएर एकाकार भएका छन्। तराईको समथल मैदानमा प्रवेश गर्दा साथ आफ्नो तीव्र वेगमा आएको कमीले पहाडी भूभागबाट बगाउँदै ल्याएका माटो, बालुवा र अन्य पदार्थहरू तेग्रिएर बनेका ससाना टापुहरूले यी नदीको एकाकार भएको मूल प्रवाहलाई पुनः विभाजित गरेका छन्। विभाजित यी शाखाहरू यस क्षेत्रदेखि केही तलको भारतीय भूभागमा पुगेर फेरि एकाकार भएका छन्। यसरी यो भूभाग उर्वर तर दुर्गम टापु क्षेत्रको रूपमा परिणत भएको छ। त्यसबेला यस क्षेत्रमा बिना कुनै सरकारी सहयोग र बिना कुनै यान्त्रिक प्राविधिक विशेषज्ञहरूको सरसल्लाह किसानको आफ्नै प्रविधि, आफ्नै औजार, आफ्नै पहल,
आफ्नै अनुभव र आफ्नै अनुमानका आधारमा सिँचाइ प्रणालीहरूको निर्माण सुरु भएको थियो। श्रम र सृजनाका कल्पनाशील प्रयत्नहरू भएका थिए। यसै सिलसिलामा मेरो ठुलो हजुरबुबा गोला आउनु भएको थियो अनि हाम्रो सम्पर्क तराईमा विस्तार हुन थालेको थियो। औलोको जोरले ठुलो हजुरबुबाको देहावसान भयो र ठुलो हजुरआमा विधवा हुनुभयो। म उहाँका वेदनालाई बिर्साउने एक प्रकारको खेलौना भएँ। म बामे सर्दै उहाँको नजिक पुग्दथेँ र उहाँको हात समाएर उभिने चेष्टा गर्दथेँ। मेरो बाल सुलभ सहज मुस्कानभित्र उहाँले आफ्नो भविष्यको सहारा भेट्नुहुन्थ्यो। मिरमिरे बिहानीमा स्नान र सूर्य उदाउँदा साथ सूर्यको उपासना उहाँका नित्यकर्म थिए। स्नान पछिको प्रभाती किरणको सुखद स्पर्श र ईश्वरप्रतिको उहाँको त्यो समर्पित भाव मेरो अबोध मनका लागि सुन्दर तर रहस्यमय कल्पनाशीलताको विषय बन्दथ्यो। उपासनापछि हजुरआमा भन्नुहुन्थ्यो, सूर्य आकाशका देवता हुन्। आफ्ना शक्तिशाली वायुपङ्खी घोडाहरूले तानेको रथमा बसेर उनी पूर्वको समुद्रबाट उदाउँछन् र पृथ्वीका द्वीप तथा महाद्वीपलाई हेर्दै पश्चिम समुद्रमा अस्ताउँछन्। एकाग्र भावले उहाँका यस्ता यावत कुरा मैले सुन्दै जान्थेँ। अबोध र आश्चर्य मिश्रित जिज्ञासाका रेखाहरू मेरा मनमा कोरिँदै जान्थे। रहस्यमय कल्पनाशीलता र आश्चर्य मिश्रित जिज्ञासाको यो समायोजन मेरो बाल सुलभ मन र मस्तिष्कका लागि मोहक मात्र नभएर सुखद पनि थियो। यसै क्रममा मेरा चिन्तन क्रियाहरू मौलाउँदै र फैलँदै जान्थे। यसरी नै उहाँले पर्वतपुत्री पार्वतीको माइती घर हिमाल, शेषनागको शैयामा चिर निद्रामा सुतेका भगवान विष्णुको ससुराली घर समुद्र, आकाशका शुक्र, बृहस्पति, सप्तऋषि, चन्द्रमा र ध्रुव ताराका थुप्रै कथा सुनाउनुहुन्थ्यो। पृथ्वीका बारेमा उहाँ भन्नुहुन्थ्यो, यो पृथ्वी हाम्रा वरिपरिका डाँडा काँडा, पहाड, पर्वत र खोला नालाले मात्र बनेको छैन। यहाँ ठुला ठुला समतल मैदानहरू छन्। हिँडेर छिचोल्न नसकिने समतल भूभाग छन्। आफ्ना वरिपरि पहाड मात्र देखेका मेरा आँखाहरू उहाँका यी कुराले टोलाउँदै जान्थे। उहाँले भनेका मैदानी भूभाग र समुद्रले मेरो कल्पनाभित्र कुनै पनि आकार लिन सक्दैनथे। आफूले देखेका बेसी र खोला नालाको आधारमा तिनलाई आकृति दिने मेरो प्रयत्न अमूर्त बन्दै जान्थ्यो। आकृतिविहीन कल्पनाको त्यो अनुभूति क्रमशः अन्धकारमय र रहस्यपूर्ण बन्दथ्यो। त्यहाँ कुनै पनि प्रकारको दृश्य स्थापित हुन सक्दैनथ्यो। भूपरिवेशभित्रका रहस्यमय कल्पनाहरू। दक्षिणतिर महाभारत श्रृङ्खला र उत्तरतिरका अग्ला पहाडको बीचमा थियो हाम्रो गाउँ मानकोट। यस गाउँको सबभन्दा अग्लो थुम्कोसँग जोडिएर रुखका जराहरू जस्तै चारैतिर फैलिएका थिए ससाना डाँडाहरू। यी डाँडाहरूको बीचमा खोल्सा र खोल्सीहरू, जसलाई बिहान र साँझको त कुरै छोडौँ, दिउँसोको सूर्य किरणले पनि स्पर्श गर्न सक्दैनथ्यो। ठुला ठुला अजङ्गका रुखहरू र लहराहरूले ढाकिएका थिए। यसैले तिनीहरू अँध्यारा थिए र साथै रहस्यमय थिए। ती ठाउँहरूमा न त वसन्त न त शरदले नयाँ रङ्ग रोगन भर्न सक्दथे, न त शिशिरको नै त्यहाँ कुनै प्रभाव पर्दथ्यो। सामान्य अवस्थामा मानिसको आवत जावत नहुने ती खोल्सा र खोल्सीहरू त्यस बेला अझ रहस्यमय बन्दथे, जब चकमन्न अँधेरी रातको सन्नाटामा कुनै नवीनता बिनाको विरक्त लाग्ने स्वरमा लाटो कोसेरो कराउँथ्यो। यी र यस्तै ढङ्गका परिदृश्यहरूले ती ठाउँका बारेमा केही रहस्यमय परिकल्पना गाँसेका थिए। त्यस बेला प्राय सबैको विश्वास थियो ती ठाउँहरू रहस्यमय मात्र होइन, भयावह पनि छन् र त्यहाँ प्रेतात्माहरूको निवास छ। प्रेतात्माहरू चकमन्न रातको शून्यताभित्र ती ठाउँहरूमा रमाउँछन् र दिनको चहल पहलमा तिनै अजङ्गका रुखहरू र पानीका मूलहरूमा हराउँछन्। कहिलेकाहीँ अँधेरी रातमा एकाएक चम्किलो देखिने फास्फोरसको प्रकाशले यस विश्वासलाई अझ प्रगाढ बनाउँथ्यो।
राति दिशा पिसाबका निम्ति बाहिर निस्कने बेला त्यस ढङ्गको प्रकाशतिर सङ्केत गर्दै हजुरआमा भन्नुहुन्थ्यो, प्रेतात्माहरूले खाजा खाने बेला भएको रहेछ, उज्यालो देखिएको छ। मेरो बालककालको निर्दोष मन र अबोध कल्पनाशीलतालाई यी सबैले विशेष प्रभावित गर्दथे। उहाँको विश्वास अनुसार जुन बेला सम्पूर्ण प्राणी जगत गहिरो निद्रामा हराइरहेको हुन्छ, त्यस बेला प्रेतात्माहरू आफ्नै ढङ्गले रमाइरहेका हुन्छन्। दिन जीवित प्राणीको सक्रियताको समय हो भने रात प्रेतात्माको। मैले केटाकेटीमा सुनेका प्रेतात्मा सम्बन्धी लोकविश्वासको एक अर्को पक्ष थियो। उनीहरू शून्यताका प्रतिछाया मात्र होइनन्, अपूर्ण इच्छा र अतृप्त वासनाका बिम्बहरू पनि हुन्। जीवनमा पूरा हुन नसकेका अतृप्त इच्छाहरू मृत्युपछिको सन्नाटामा एकाएक जागृत हुन्छन् र मृतात्माले एक प्रकारको आकार ग्रहण गर्दछ। यस्तै लोकविश्वासमा आधारित थुप्रै लोककथा रात परेपछि सुत्ने बेलामा हजुरआमाले सुनाउनुहुन्थ्यो। तिनै मध्येको एउटा लोककथा यस्तो थियो। dim dum dana da dim dana da dim dum dana da dim dana dim dum dana। महाभारत श्रृङ्खलाको उत्तरपट्टिको एउटा सानो पहाडी गाउँ, माथि डाँडामा फैलिएका बारीका ठुला ठुला पाटाहरू, गाउँदेखि तल खर्क र त्यसदेखि तल बेँसी, बेँसीको सबैभन्दा तल्लो किनारमा 2 खोलीको एउटा सानो दोभान। हिउँदको महिना, त्यस बेला गाउँका गाई गोठहरू खर्कमा आएका थिए र रमाइला थिए खर्कका गोठहरू। गाउँमा भित्रिसकेको थियो बेँसीको धान र खर्कमा थुपारिसकेका थिए परालका भारीहरू। खाली भएका थिए बेँसीका पाटाहरू। गाउँ घरको परिवेशमा बहन पाखा, दाउरा घाँस र चरीचरनको जीवन उन्मुक्त र एकाग्र भावको हुन्छ। त्यहाँका अनुहारहरूलाई आडम्बर र औपचारिकताको जडताले होइन, निश्चल स्वाभाविकता र सहजताले सिँगारेको हुन्छ। यसै ढङ्गका लोकगीतहरूले सङ्गीतमय बनेका हुन्छन्। त्यहाँका वनपाखा र पखेराहरू आपसी सद्भाव र सौमनस्यताको सुखद समायोजन हुन्छ। त्यहाँका बरपिपलका चौतारीहरूमा ज्ञानको खोजीमा ठुलो दुःख र कष्ट उठाएका भगवान गौतम बुद्धले सायद यस्तै मोहक वातावरण र यस्तै चौतारीको बोट वृक्षको छहारीमा बुद्धत्व प्राप्त गरेका थिए। पोहोर साल यस खर्कका नजिकको मूल बाटोमा रोपिएका बरपिपलमा एक सुन्दर चौतारी चिनिएको थियो। तला बनाइएको थियो। समीका पातहरूले सजिएको तोरणलाई र गरिएको थियो बरपिपलको बिहे। गाउँ बेसी र दाउरा घाँस गर्नेहरूको यो एक विश्राम स्थल थियो। त्यस चौतारीमा भारी बिसाउनका लागि सिँढीहरू थिए। मानिसहरू सुस्ताउनका लागि ढुङ्गाका सुन्दर छप्पनीहरू छापिएका थिए। थकाइ मेटाउनका लागि बरपिपलको सुखद छहारी थियो। त्यस गाउँका बालककालदेखिका दौतरी, सानी र कान्छाका सुन्दर सपनालाई सजाउने सङ्गीतमय भेटघाटको थलो थियो यो चौतारी र बरपिपलको छहारी। उनीहरूले यस चौतारीमा धेरै पटक दोहोरी गीत गाएका थिए र अन्तर्मनका भावनालाई आपसमा साटासाट गरेका थिए। केही दिनदेखि सानी बिरामी थिइन् र कान्छो आफ्नै दिदीलाई पुर्याउन दिदीको कर्मघर गएको थियो। सानी र कान्छाको सङ्गीतमय स्वर लहरीले सजीव बनेको चौतारी केही दिनदेखि शून्य थियो। अनागत भएको आशंकामा स्तब्ध भएका निश्चल मूर्ति जस्ता बनेका थिए त्यस चौतारीका बरपिपलका बोटहरू। न त केही दिनदेखि त्यहाँ हावा चलेको थियो, न त तिनका पातहरू नै हल्लिएका थिए। 2 खोलीको दोभान विरक्ति र सुक्न लागे जस्तो देखिन्थ्यो। आफ्नो बगरको विशालताभित्र आफू नै हराए जस्ता भइसकेका थिए दुवै खोलीका जलप्रवाहहरू। 15 दिनपछि कान्छो दिदीको कर्मघरबाट फर्केको थियो। खोला किनारमा पुग्दा नपुग्दै ठुलो साँझ परिसकेको रहेछ। सधैँ हिँडेको बेँसीको फाँट उसलाई अहिले केही बढी फैलिए जस्तो लाग्यो। फाँटबाट उकाली लागेपछि घाँसको भारी बोकेर आफ्नो खर्कतिर जान लागेकी सानीसँग उसको भेट भयो। चकमन्न साँझ परिसकेको हुनाले रातको भयले सताएको कान्छाको मन सानीलाई
भेटेपछि एकाएक शान्त भयो। डर र दुश्चिन्ताका बादलहरू हर्ष र प्रसन्नताको उज्यालोमा कता हराए पत्तै भएन। सन्चो सुविस्ताका प्रश्नहरू आदान प्रदान गर्दा गर्दै बरपिप्पलको चौतारी आइपुग्यो। घाँसको भारी बोकेकी सानी अघि अघि लागिन् र कान्छो तिनको पछि पछि। केही बेरमा दुवैजना सानीको गोठ नेर पुगे। भोलिसम्मका लागि बिदावारी हुने कुरा चल्यो। केही सम्झे जस्तो गरेर सानीले भनिन्, कान्छा दाईलाई भोक लागेको होला, मसँग अलिअलि चिउरा थियो। उनले चिउराको कुटुरो कान्छाको हातमा थमाइन्। दुवै बिदा भए। चिउराको कुटुरो पकेटमा राखेर कान्छो अगाडि बढ्यो। सानीलाई सन्चो भएको र उनले दाउरा घाँस गर्न लागेको देखेर उसको मन हलुको भएको थियो। भोलिको प्रतीक्षाका लागि उसका पाइलाहरू पहिलेभन्दा बढी फराकिला हुँदै गए। थाहै नपाई ऊ केही बेरमै घर पुग्यो। आमा बाबुलाई दिदीका साथै घरको सन्चो सुविस्ताको घर छिमेकका सबै समाचारहरू सविस्तार सुनायो। आमा बुबा निकै खुसी भए। केही बेर सुस्ताएपछि आमाले सोधिन्, रात बिरात यसरी एक्लै आउँदा डर लागेन? बिहान अलि सबेरै हिँड्नु पर्ने थियो। सबेरै हिँडेको भए यहाँ पनि बेला छँदै पुगिने थियो। कान्छाले भन्यो, बिहान पकाउँदा र खाँदा अलिकति अबेर भयो। ठुलो साँझ बित्न थालेपछि अलिकति डर त लागेको थियो। बेसी काटेर उकालो लाग्दा घाँसको भारी बोकेर खर्कतिर आउन लागेकी सानीलाई भेटाएँ। कुरा गर्दै खर्कसम्म आयौँ। खर्कबाट गाउँतिर लागेपछि डर लाग्ने कुरै भएन। यति कुरा सुनेपछि उसका बुढा भएका बुबा अलिकति गम्भीर भएर बोले, सानीसँग होइन, अरू कसैलाई भेटेको हुनुपर्छ। घाँसको भारी बोकेको र साँझ परिसकेको हुनाले तँलाई सानी जस्तो लागेको हुनुपर्छ। सानीले त अस्ति नै यस लोकलाई छोडेर परलोकलाई आफ्नो थलो बनाइसकिन्। हामीले उनलाई तल दोभानमा लगेर सेलायौँ। कान्छो आश्चर्यचकित भयो। पकेटबाट सानीले दिएको चिउराको कुटुरो निकाल्यो। कुटुरो खोल्दा त्यहाँ चिउरा थिएन। त्यहाँ ससाना हाडका टुक्रा, कोइला र अलिकति खरानी थिए। त्यो देखिसकेपछि कान्छो एकाएक बेहोस भयो। उसको होस फेरि फर्केन। अर्को दिन त्यहाँ मलामीहरू जम्मा भए। कान्छालाई पनि सानीलाई जस्तै त्यही दुई खोलीको दोभानमा सेलाए। मलामीहरूको भनाइ थियो, सानीको सिउँदो आजीवन ओभानो रहे तापनि मृत्युपछि ओभानो रहन सकेन। पक्कै पनि सानी र कान्छाको यसै मसानघाटमा भेट हुन्छ र कान्छाले उसको सिउँदोलाई आफ्नो ढङ्गका सिँगार सामग्रीले सजाउँछ। त्यस बेलासम्म शिक्षा र स्वास्थ्यका नवचेतनाको प्रवेश गाउँघरमा पुगेको थिएन। हामी बिरामी भएको बेला सोमरे दाईको नामले परिचित एक धामी हाम्रो घरमा आउँथे। सालको पातमा नकाटिएका चामलका दाना, जसलाई उनले आखत भन्दथे, लिएर अलिकति अलग र एकान्त ठाउँमा बस्दथे। यो उनको आफ्नो चिन्तन र कल्पनालाई चाहिँ एकाकार गर्ने एकाग्रताको प्रयास थियो। उनको एकाग्रताले केही खोजिरहेको र केही सोचिरहेको जस्तो देखिन्थ्यो। चामलका प्रत्येक दानालाई एक एक गरेर छुँदै जान्थे। यसै क्रममा उनले चिताउँदै गएका देवी देवता मध्ये कुनै एक उनीभित्र प्रवेश गरेको उनलाई अनुभव हुन्थ्यो। यो अनुभूति उनमा एक प्रकारको वीर चढेको अनुभूति थियो। अनि उनी काम्न थाल्दथे र असामान्य बोली र असामान्य भाषा हुन्थ्यो उनको। यो अवस्था एक आत्मामा अर्को आत्माको आरोपणको अवस्था थियो। लोक विश्वासको यो आफ्नै ढङ्गको अभिव्यक्ति थियो। यसरी देवी देवताहरूलाई मनसाउने बेला बिरामीमा आरोपित भएर दुःख कष्ट दिने देवताको स्वभाव अनुसार कसैलाई पूजा दिने, कसैलाई बलि दिने, कसैलाई झारफुक गरेर पन्छाउने जस्ता बाचा कबुलहरू उनले गर्थे। सोमरे दाईका देवी देवताहरू धेरै टाढाका थिएनन्। उनको कल्पनाको क्षितिज स्वर्ग, नर्क र पाताल जस्ता यस लोकदेखि टाढा अर्को लोकसम्म पुग्न सकेको थिएन। आफ्नै गाउँको वरिपरिका विशाल रुखहरू, कहिले पनि घामको उज्यालोले भेट्न नसक्ने सिमसारहरू, घना जङ्गलको एकान्त कुनाहरूका बासिन्दा थिए। उनका देवी देवता यी देवी देवता मध्ये सबैभन्दा डरलाग्दो र भीमकायको थियो वन झाँक्री।
उनका अनुसार यो कालो घोडामा चढेर धनुर्बाणका साथ घना जङ्गलमा हिँड्ने गर्दछ। जङ्गलका सबभन्दा ठूला रुखहरू यसका वासस्थान थिए। यसले बाण हान्यो भने बाँच्न धेरै मुस्किल हुन्छ। जति सक्यो चाँडो कालो बोकाको बलि दिएर मनसाउनु बाहेक यसको बाणबाट छुटकारा पाउने अरू कुनै उपाय थिएन। एकपटक मदेखि मुनिकी मेरी बहिनी बिरामी भइन्। उनलाई ज्यादै ठुलो ज्वरो आएको थियो। उनी बेला बेलामा बेहोस हुन्थिन् र बीचबीचमा झस्कने र डराउने पनि गर्थिन्। यसपटक आखत हेरिसकेपछि सोमरे दाईले उनलाई निदेनीले छलेको बताए। निदेनीलाई मनसाउने बेला उनले एउटा राम्रो डोकामा चुरा, टीका, पोते, ऐना, काइयो, कपाल बाट्ने डोरी जस्ता सिँगार पटारका सामानहरू राखेर पानी पँधेर जाने बाटोको छेउमा राखिदिए। उनको भनाइअनुसार निदेनी कुनै नवयौवनाको मृत छाया हो, जसको जीवनमा पलाएका इच्छा र आकांक्षाहरू मेटिन सकेनन्। यसैले निदेनीहरू डोको बोकेर हिँडेका हुन्छन्। उनीहरूले बोकेको डोकोमा सिँगार पटारका सामानहरूका साथै ससाना केटाकेटीहरू सुत्न मिल्ने डफला डफली पनि राखिएका हुन्छन्। जुन निदेनीलाई यी सबै कुराहरू प्राप्त भएका छैनन्, तिनले जसलाई भेटायो त्यसलाई छल्दछन्। यी सामानहरू पाएपछि उनको माग पूरा हुन्छ र छलेको बिरामीलाई निको हुन्छ। त्यसबेला स्वास्थ्य क्षेत्रमा मात्र होइन, न्याय निसाबका क्षेत्रमा समेत यस्तै प्रकारका प्रचलनहरू पाइन्थे। जारी र चोरीका अभियोगहरूलाई प्रमाणित गर्न चामल मन्त्रेर चपाउन लगाउने र थोक्दा रगत देखिएमा अभियुक्तलाई दोषी भएको प्रमाणित गर्ने सामाजिक प्रचलन समेत मैले त्यसबेला देखेको थिएँ। यस्ता विश्वासहरू अहिले आएर धेरै समाप्त भइसकेका छन्। केही बाँकी रहेका पनि समाप्त हुने क्रममा छन्। यस्ता विश्वासहरूको निदान गर्ने उद्देश्यले बनारसको निर्वासन कालमा मैले एउटा लेख लेखेको थिएँ। त्यो लेख पाल्पा तानसेनबाट प्रकाशित आवाज नामक साहित्यिक पत्रिकाको पहिलो अङ्कमा आफू निर्वासित भएको हुनाले धर्मराज भन्ने नाममा छापिएको थियो। त्यसको शीर्षक थियो नेपालमा टुनामुना। यहाँ त्यसको उल्लेख गर्नु सान्दर्भिक सम्झेको छु। हजुरआमाको निकटता र त्यसका केही प्रभावहरू। विजयादशमीको दिन आफ्ना मान्यजनहरूसँग टीका थाप्ने र आशीर्वाद लिने चलन हामी केटाकेटीको निम्ति निकै रमाइलो लाग्ने विषय थियो। हाम्रा बीचमा सम्पन्नता र विपन्नताका सीमाहरू बाँधिएका थिएनन्। एक प्रकारको समता भाव थियो। हामी एक अर्कोसँग मन फुकाएर हाँस्न सक्दथ्यौँ र धाक फुकाएर बोल्न सक्दथ्यौँ। समता भावको यस सुखद अनुभूतिले हामीहरूलाई अँध्यारोबाट उज्यालोतिर लगिरहेको थियो। निराशा र आत्मलघुताका काला बादलहरूबाट समुन्नत सुखद आशाका दीप शिखातिर डोर्याइरहेको थियो। त्यसबेला मलाई थाहा थिएन यहाँ सम्पन्नता र विपन्नताका लक्ष्मण रेखाहरू मेटिनै नसक्ने गरी कोरिएका छन्। एउटै समूहमा हिँडेका हामीहरूमध्ये कसैले आफ्नो श्रद्धेय मान्यजनबाट उनको बैठक कोठामा टीका थापेर आशीर्वाद लियौँ भने कसैले दलान र पेटीमा। मैले पहिलो पटक थाहा पाएँ धन सम्पत्तिको आधारमा आफूलाई अरू मानिसभन्दा सुशिक्षित, असल, संस्कारयुक्त र उच्च स्तरको सम्झने व्यक्तिहरूमा विशुद्ध अहङ्कार बाहेक अरू कुनै पनि मूल्यवान मानवीय संवेदना हुँदो रहेनछ। श्रम र सृजनाबाट अलग रहेकै कारणले पनि उनीहरूमा व्यावहारिक ढङ्गको सृजनात्मकता हुँदो रहेनछ। यस घटनापछि मलाई मेरी ठुली हजुरआमाको काख अझै प्यारो लाग्न थाल्यो। उहाँले सुनाउने गरेका लोककथा र पौराणिक गाथाहरू अझै प्रिय लाग्न थाले। उहाँले सुनाउने यी कथाहरूमा दुःख कष्टका समयमा दिव्य शक्तिले सहारा दिएका परिदृश्यहरू यत्र तत्र सर्वत्र छरिएका पाइन्थे। चाहे आफ्ना बुबाको काखमा बस्न नपाएका बालक ध्रुवको पौराणिक कथा होस्, चाहे टुहुरी केटीको लोककथा, सबैमा त्यही दिव्य शक्तिको सहारा थियो। यसै कारणले होला धर्मलाई अफिमको रूपमा निष्कर्ष निकाल्ने सुविख्यात दार्शनिक कार्ल मार्क्सले धर्म उत्पीडित आत्माको सुस्केरा हो भन्ने उद्घोष गरेका थिए। हजुरआमाले सुनाउने गरेका प्रत्येक कथाहरूको प्रारम्भ दुःखबाट हुन्थ्यो र दिव्य शक्तिको सहारामा पुगेर
टुङ्गिन्थ्यो। उहाँले सुनाएका कथाहरूमा ज्ञानको खोजीका निम्ति भगवान गौतम बुद्धले गरेको सुख सुविधाको परित्याग, जस्तो सुकै दुःखलाई पनि सहज रूपमा स्वीकार गर्ने दानव पुत्र प्रहलादले त्यागेको राजसी सुविधा आदि यस्ता विषयहरू थिए। यी सबैको केन्द्रीय भागमा एउटै कुरा थियो, दिव्य शक्तिको सहारा। हजुरआमाले जुन बेला यी कथाहरू सुनाउन थाल्नुहुन्थ्यो त्यस बेला उहाँको बाल वैधव्य र सामाजिक उपेक्षाका पीडाहरू प्रकारान्तरले यी कथाहरूमा प्रकट हुन्थे। यसैले उहाँको कथा वाचनमा सपाट चित्र मात्र थिएन, आरोह र अवरोहको अनुपम जीवन्तता थियो। तिनका सजीव मोहक र चित्रहरूले मलाई मन्त्रमुग्ध बनाउँथे र म झन आकर्षित हुँदै जान्थेँ। त्यस बेला हामी केटाकेटीहरू र बुढापाकाको निम्ति विशेष आकर्षणको केन्द्र थियो रिडी गण्डकीको तीर्थयात्रा। रिडी गण्डकी हामीहरूका नजिकको सबभन्दा ठुलो तीर्थस्थल हो। उत्तरतिरबाट नागबेली जस्तै भएर बग्दै आउने काली गण्डकी र पश्चिमतिरबाट त्यसरी नै बग्दै जाने रिडी खोलाको सङ्गम यस ठाउँमा छ। काली गण्डकीमा नुहाएर भगवान ऋषि केशवको दर्शन गरेपछि अतीतका सबै जान अनजान पापहरूबाट मुक्ति हुने र भविष्य सुखमय हुने विश्वासका साथ नेपाल र भारतका समेत तीर्थयात्रीहरू यहाँ आउँछन्। कार्तिक महिनाको हरिबोधनी एकादशी र माघ महिनाको सङ्क्रान्तिका दिन यहाँ मेला लाग्दछ। त्यस बेला मेलाहरूमा एकत्रित विशाल मानव सागरमा समाहित हुने रमाइलो इच्छा हामी केटाकेटीमा जाग्दथ्यो। तर यस्तो ठुलो भिडमा पुगेपछि आफ्नो गन्तव्य बिर्सेर त्यसैभित्र हराइने भयले पनि हामी जस्ता केटाकेटीलाई सताउँथ्यो। भिडमा छोराछोरीहरू हराएर रुँदै बसेका बाबुआमाप्रति सहानुभूतिपूर्ण सहयोगको भावना राख्ने जनसमूहसँग कहिलेकाहीँ हाम्रो भेट हुन्थ्यो। बाबुआमाको त्यस्तो अवस्था देख्दा हराएका केटाकेटीको अवस्था कस्तो होला भन्नेतिर सोच्न थाल्दा हामी भित्रको भयले मनलाई साह्रै बोझिलो बनाउँथ्यो। यसैले यस्तो मेलामा जाँदा म आमा या हजुरआमाको साथमा लागेको हुन्थेँ। भिड बढ्न थालेको आवाज हुँदासाथ उहाँहरूको पछ्यौरीको टुप्पोलाई बलियोसँग समाउँथेँ। मेला क्षेत्रको जति जति नजिक पुगिँदै जान्थ्यो यात्रीहरूको ओहोर दोहोर भिड बढ्दै गएको हुन्थ्यो र बाटाहरू अलि साँघुरा भए जस्तो लाग्दथे। बजारभित्र पसेपछि त चारैतिरको दृश्य नौलो र विस्मयकारी लाग्दथ्यो। पसलमा बाना मिलाएर सजाइएका सामानहरू, राता सेता हरिया र नीला रङरोगनले आकर्षक बनाइएका झ्याल ढोकाहरू, ठाउँ ठाउँमा झुन्ड्याएका कागजका रङ्ग बिरङ्गी आकाश बत्तीहरू, ढुङ्गाका सुन्दर छपनीहरू मिलाएर बनाइएका सुन्दर आँगन र बाटाहरू र त्यस्तै बान्कीका सिँढीहरू मैले सबैभन्दा पहिले यसै बजारमा देखेको थिएँ। रङ्गी बिरङ्गी कपडाहरू र सुन्दर गहनाले मात्र होइन, कोरी बाटी चिटिक्क परेको कपालमा आकर्षक फूल र हरियो दुबो सिउरेर सुन्दर बनेका महिलाले कोखिलामा गण्डकी जल भरिएका गाग्रीहरू बोकेको मोहक दृश्य पनि मैले पहिलो पटक यहाँ देखेँ। मलाई लाग्यो हजुरआमाले पौराणिक कथामा सुनाउने गरेको स्वर्ग यही हो र यसैभित्र अलौकिक सुन्दरता प्रचुर मात्रामा सजिएको छ। मेरो यस अनुमानलाई काली गण्डकीको किनारमा त्यसबेला बनाइएका सप्ताह मण्डपहरू, हार्मोनियम र मुजुराको तालमेलले मनोरम हरिकीर्तनहरू, दोहोरी गीतका प्रवाहहरूलाई सङ्गीतमय बनाउन घन्केका मादलहरू, ऋषिकेशवको मन्दिर वरिपरि प्रज्वलित दीपमालिकाको प्रकाश र घण्टहरूका निदानहरूले अझै बलियो बनाएका थिए। शिरमा जटाजुट, घाँटीमा रुद्राक्षको माला र पहिलो रङ्गको अधो वस्त्रमा ध्यान निमग्न योगीहरू पनि मलाई रमाइलो लागेका थिए। उपत्यका र तराईका समतल मैदानहरू नदेखेकोले हुन सक्दछ काली गण्डकी र रिडी खोलाको दोभान वरिपरिको बगरलाई मैले त्यसबेला धेरै फराकिलो देखेको थिएँ। अहिले मलाई सम्झना हुन्छ यी सबै परिदृश्यहरूले मेरो बाल मस्तिष्कमा केही नवीनतम तरङ्गहरू उब्जाएका थिए। मन केही
नयाँ कुरो पाए जस्तो केही चञ्चल भएको थियो र साथै कल्पनाशील पनि। यस तीर्थस्थलसँग गाँसिएको हजुरआमाले सुनाएको कथा मेरो मानसपटलमा फेरि एकपटक यसरी तरङ्गित हुँदै अगाडि बढ्यो। परापूर्व कालमा ऋषि मुनिको तपोभूमि थियो यो तीर्थस्थल। काली गण्डकीका जल प्रवाहले उनीहरूको मनलाई कल्पनाशील बनाएका थिए। यहाँको निर्मल जलले उनीहरूको मस्तिष्कलाई पवित्र बनाएको थियो। परापूर्व कालकै कुरा हो। ठाउँ ठाउँका ऋषिमुनिका आश्रमहरू र देवस्थलहरूको भ्रमण गर्दै देवव्रत नामका एक महर्षि काली गण्डकीको यस क्षेत्रमा आएका थिए। यसै ठाउँको गलफुलेश्वर ओढारमा बास बसेका थिए। बिहान सबेरै उठेर यस ठाउँको भूदृश्यलाई उनले सरसरी हेरे। चारैतिर अग्ला पहाडहरू, तिनै पहाडको बीचबाट बग्दै आएका दुई नदीको सुन्दर समागम र त्यसको पूर्वपट्टि अलिकति अग्लो ठाउँमा बसेको अर्घेलीको तुलनात्मक रूपमा समतल भूभाग। अग्ला पहाडको न्यानो काखमा रहेको गलफुलेश्वरको ओडार। देवव्रतलाई यो ठाउँ बिछट्टै मनोरम लाग्यो र त्यस ठाउँलाई उनले आफ्नो तपोभूमि बनाउने निश्चय गरे। अब गलफुलेश्वरको ओडार उनको वासस्थान भयो भने यस वरिपरिको भूभाग उनको तपोभूमि भयो। देवव्रतले यस ठाउँमा ठूलो तपस्या गरे। उनका तपोबलका प्रभावले यहाँको वन र वातावरण दिन प्रतिदिन मोहक बन्दै गयो। फलफुलका बोटहरू सप्रँदै गए। बरपिपल र समीका रुखहरू दिन प्रतिदिन बढ्दै गए। रङ्गी बिरङ्गी फूलहरूका सुगन्धले चारै दिशा मगमगाउन थाल्यो। लटरम्म फलेका फलहरूले तिनका बोटहरू विनम्रतापूर्वक निहुरिँदै आए। यहाँका वन पाखाहरू विभिन्न जातका मृगहरूको क्रीडा भूमि बने। देवव्रतको तपोबलको यस्तो प्रभावलाई देखेर स्वर्गका राजा इन्द्र समेत लोभिन पुगे। भनिन्छ लोभको सम्मोहन अनिष्टकारी हुन्छ, त्यसैले मानिसलाई ईर्ष्यालु बनाउँछ र साथै श्रम र सृजनाबाट विमुख पनि। यसैले बुढापाकाहरू भन्दछन्, नास्ति ईर्ष्या सम पापम, ईर्ष्या जस्तो पाप केही छैन। हुन पनि त्यस बेलासम्म 100 दानवले बनाएका स्वर्गका आरामदायी तर अनुत्पादक विशाल महलहरूको निवास र अप्सराहरूसँगको विलासले इन्द्रलाई मात्र होइन स्वर्गीय सुखको उपभोग गर्ने उनका आसेपासेहरूलाई समेत श्रम र सृजनादेखि विमुख बनाइसकेका थिए। आफ्ना प्रतिद्वन्द्वीहरूलाई सृजनात्मक प्रतिस्पर्धाबाट होइन, छलछाम र जालझेलका प्रपञ्चहरूबाट परास्त गर्ने प्रवृत्तिले स्वर्गको राजप्रसादलाई ढपक्कै ढाकेको थियो। यसैले होला एउटा पहाडका काखको ओडारमा बसेर आफ्ना कर्तव्य र सङ्कल्पहरूप्रति निष्ठावान तपस्वीको प्रभावबाट इन्द्र भयभीत हुन पुगे। उनको मनमा शङ्का जाग्यो, केही समय त्यस्तै रहिदिने हो भने देवव्रतको तपोबलले गण्डकको यो क्षेत्र उनको वैभवशाली स्वर्गलाई उछिनेर धेरै अगाडि बढ्नेछ। यस्तै ढङ्गका शङ्का र उपशङ्काहरूले उनको छटपटी झन बढ्दै गयो र उनलाई अनुभव हुन थाल्यो इन्द्रको आफ्नो आसन मात्र होइन सम्पूर्ण स्वर्ग डगमगाइरहेको छ। त्यस बेलाको समय र सन्दर्भ अनुसार यसरी भयभीत स्वर्गका राजा इन्द्रले देवव्रतको तपस्या भङ्ग गर्न छलछामको बाटोलाई सबैभन्दा सुगम र सरल देख्न थाले अनि मेनका नामकी एकजना सुन्दर अप्सरालाई यस कामका लागि खटाए। आफ्ना राजा इन्द्रको आज्ञा पालन गर्न स्वर्गकी सुन्दरी मेनका देवव्रतको गलफुलेश्वरको ओडार नजिकको मनोरम फुलबारीमा पुगिन्। त्यस बेला प्रभाती किरणको न्यानो स्पर्श पाएर त्यो फुलबारी निकै सुन्दर बनेको थियो र देवव्रतले आफ्नो दुष्ट देवताको पूजा अर्चनाका निम्ति फूलहरू टिप्दै थिए। अचानक एक निश्चल तपस्वीका आँखा सुन्दर आभरणले सजिएकी स्वर्गकी सुन्दरीका आँखासँग जुझ्न पुगे। उनलाई थाहा थिएन मेनकाको बाहिरी आवरण र रूप सौन्दर्यभित्र इन्द्रका छलछाम र जालझेलको विरूप अनुहार छ। उनलाई लाग्यो
यस एकाङ्की तपस्वीको तपोबलले सुन्दर बनेको यो तपोभूमि यिनको उपस्थितिले अझै सुन्दर बन्नेछ। यस्तै तरङ्गबाट तरङ्गित र रोमाञ्चित भएका देवव्रत मेनकाको मोहक मुस्कानबाट सम्मोहित मात्र भएनन्, यसको प्रत्युत्तरमा आफू पनि होसै नपाई मुस्कुराए। एका बिहानै यी दुईको यो एकान्त मिलन केही समयपछि वासनामा रूपान्तरित भयो अनि ती दुई प्राणी एक भएर ओढारमा बस्न थाले। समयक्रममा मेनका गर्भवती भइन् र देवव्रत एक सुन्दर कन्याका बाबु बने। आफ्नो काम पूरा गरिसकेपछि नवजात शिशुको मायाले मेनकालाई यस ठाउँमा रोक्न सकेन। भर्खरै जन्मेकी ती नवजात शिशुलाई एकाङ्की तपस्वीको काखमा सुम्पेर उनी त्यस तपोवनबाट गायब भइन्। देवव्रतको मोहक निद्रा एकाएक भङ्ग भयो। उनलाई अचानक अनुभव भयो मेनकाको भौतिक आवरणभित्र आन्तरिक सौन्दर्यको लेस मात्र थिएन। उनलाई अचानक सपनाबाट भिउजे जस्तो लाग्यो। देवव्रत एकाग्र भएर फेरि आफ्नो तपस्यालाई निरन्तरता दिन थाले। यसरी मातृ स्नेहबाट ठगिएकी एक नवजात शिशुलाई त्यसै तपोवनमा चर्ने रुरु नामकी मृगले आफ्नो दुध चुसाएर हुर्काइन् र बढाइन्। नवजात कन्या रुरु कन्याको रूपमा परिचित हुँदै गइन् र यिनको नाम रुरु कन्या रह्यो। यस तपोभूमिको नाम रुरु क्षेत्र भयो। यसबाट मैले थाहा पाएँ मानिस र देवताको बीचमा समेत आफ्नै ढङ्गको छलछाम र शत्रुता हुँदो रहेछ भने प्रकृतिमा त्यस ढङ्गको छलछाम र शत्रुता रहेनछ। यस कथामा मैले पाएको थिएँ दुःख र कष्टमा साथ दिने दिव्य शक्ति यस लोकदेखि धेरै टाढाका अदृश्य देवताहरूमा मात्र होइन, वन जङ्गलका जीवजन्तुहरूमा पनि पाइन्छ। टुरी केटीको कथामा त्यो दिव्य शक्ति एउटी निरीह बाख्रीको रूपमा आएको थियो भने रुरु कन्याको यस कथामा त्यो दिव्य शक्ति एक निर्दोष सुत्केरी मृगको रूपमा उपस्थित थियो। यहाँ आइपुग्दा मेरो मनमा एउटा कल्पना आउने गर्दछ। त्यो हो, म जन्मनुभन्दा 19 वर्ष पहिले मेरो हजुरबुवाले वर्तमान बर्दिया जिल्लाको मधुवन नगरपालिकाको वडा नम्बर 2 को जमिन तत्कालीन शाह थर भएका बिर्तावालसँग किन्नु भएको थियो। थोरै संख्यामा बेल, सिम्मल र धेरै संख्यामा खयरको घारी भएको यो जमिनलाई आबाद गरेर नयाँ बस्ती बसाउनु भएको थियो। खयरका घारीहरू धेरै भएको हुनाले यहाँका बासिन्दाहरूले यस गाउँलाई खैरेनी भन्न थाले। गुल्मी जिल्लाको पहाडी गाउँ मानकोटबाट बसाइ सरेर त्यति बेलादेखि नै स्थायी किसिमले त्यहाँ बसोबास गरेको भई सम्भवतः त्यति बेलाको चलन अनुसार सुदूर तराईको त्यस गाउँमा हाम्रो परिचय मात्र होइन, थर समेत पहाडी बन्ने थियो। बसाइ सर्न ढिलो भयो र त्यस्तो भएन। मानकोट गाउँको स्थापना पछिका मेरा सबै पुर्खाहरू र सन्ततिहरू समेत गेवालीकै रूपमा परिचित भयौँ र मेरो परिचय पनि स्थान विशेषको परिवर्तनले बदलिएन, गेवाली नै कायम रह्यो। मेरा लक्ष्मण, विनोद र ध्रुव 3 भाइ र अम्बिका, इन्दिरा र शारदा 3 बहिनी छन्। साइली बुहारी बिना राजनैतिक र सामाजिक क्षेत्रमा क्रियाशील छिन्। कान्छी बुहारी सुमित्रा शिक्षा क्षेत्रमा समर्पित छिन्। म आमा नयन कुमारी र बुबा कृष्ण प्रसादको पहिलो सन्तान भएको हुनाले आफ्नो परिवार र छर छिमेकमा मेरो पहिलो परिचय ठुलो बाबु बन्यो। मेरो बाल्यकालीन चञ्चलता, सानो शरीर र उमेर पनि सानै भएको हुनाले मेरी हजुरआमालाई मेरो यो परिचय कता कता नमिलेको जस्तो लाग्यो। कृष्ण भक्ति परम्पराबाट प्रभावित उहाँले मलाई गोविन्द भनेर बोलाउन थाल्नुभयो। गेवाली भन्ने परिचय सामान्यकृत भइसकेको हुनाले समय क्रममा म गोविन्द गेवाली भएँ। मेरो अहिलेसम्मको परिचयको प्रतिनिधित्व यसै नामले गरेको छ। मैले यसभन्दा पहिले उल्लेख गरेको छु, हाम्रो गाउँको सबैभन्दा अग्लो शिखरमा पीताम्बरा देवीको मन्दिर छ। यस मन्दिरको नियमित पूजापाठका लागि हाम्रा पुर्खाहरूले केही गुठी जग्गा मन्दिरको नाममा राखेका छन्। यसको आस्थाबाट मन्दिरका नियमित पूजापाठहरू हुन्छन्।
त्यति बेला प्रतिदिन बिहानको सूर्योदयसँगै पीताम्बरा देवीको पूजा अर्चना आरम्भ हुन्थ्यो। परम्परागत शैलीका बाजाहरूका साथ शङ्ख घण्टहरू बज्न थाल्दथे। यो सबैको मिश्रित ध्वनिले मेरो बालक मनलाई प्रभावित गर्दथे र मलाई लाग्दथ्यो प्रातःकालीन यस मोहक वातावरणले हामीमा एक प्रकारको नयाँ जागरण ल्याएको छ, अँध्यारोबाट उज्यालोतिर लाग्न प्रेरित गरेको छ। उज्यालो मानिसको सबैभन्दा पहिलो चाहना हो। म सानो छँदा आमा भन्नुहुन्थ्यो, अँध्यारामा भूत प्रेत साकिनी डङ्किनी जस्ता मृतात्माहरू सक्रिय हुन्छन्। रात हाम्रो होइन, निशाचरहरूको हो। यसैले हामीहरू रातभरि निदाउँछौँ र विश्राम गर्छौँ। उज्यालोको आगमनसँगै उनीहरू कुनै एकान्त ठाउँमा विलिन हुन्छन्। उज्यालो हाम्रा लागि हो। यसैले बिहान सबेरै उठ्ने बानी बसाल्नु पर्दछ। यसैले हामीहरूलाई क्रियाशील बनाउँछ, हामीमा काम गर्ने जाँगर थप्दछ। रातको अँध्यारो बित्नेछ र दिनको उज्यालो आउनेछ भन्ने कल्पनाले मानिसलाई आशावादी बनाएको छ। यसैले अँध्यारोबाट उज्यालोमा पुग्ने चाहना मानिसको धेरै पुरानो चाहना हो। यो चाहना धेरै पुरानो भए पनि यसमा निरन्तर नवीनता थपिँदै गएको छ। वैदिक कालका ऋषि महर्षिहरूले यसलाई बाँडिदिएका थिए र आफ्ना सबै शुभ कामको थालनीमा यसलाई मूल मन्त्र अथवा मूल नारामा स्थापित गरेका थिए। उनीहरूको उद्घोष थियो, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। इतिहासका सबै जागरण कालमा यो एक प्रकारको मूल मन्त्रको रूपमा गुन्जिएको छ। सचेतन कविका प्रतिभाहरूमा यो सुन्दर बिहानीका रूपमा प्रकट भएको छ। प्रभातकालीन सूर्योदयलाई प्राय सबै कविहरूले नवजागरणको प्रतीकका रूपमा प्रस्तुत गरेका छन्। चाहे मठ मन्दिरका शङ्ख घण्टका ध्वनिमा होस्, चाहे बिहानी पक्का पन्छीहरूको चिरबिरमा होस्, या एका बिहानै बाँच्ने कुखुराका भालेको स्वरमा होस्, यो मूल मन्त्र प्रकट हुने गरेको छ। नेपालको प्रजातान्त्रिक इतिहासमा सम्वत 2007 सालको सेरोफेरोका दिनहरू यस्तै सुनौला बिहानीमा प्रकट भएका थिए। यिनै सुनौला बिहानीहरूले मलाई नयाँ जागरणतिर उन्मुख बनाएका थिए। शिक्षाप्रति मेरो तन्मयता र तत्परताको विकास भएको थियो। मानिसहरू भन्ने गर्छन्, परिस्थितिलाई आफ्नो अनुकूल बनाउनु पर्दछ। जतिसुकै प्रतिकूल परिस्थिति भए पनि त्यसबाट विचलित हुनु हुँदैन। पुत्र शोकसँगै पत्नी शोक थपिएपछि हाम्रा गाउँका सम्मानित व्यक्तित्व टेकराज गेवाली सन्यस्त जीवनमा प्रवेश गर्न बनारस पुग्नुभयो। यो उहाँको जीवनमा आएको एक आकस्मिक मोड थियो। त्यसमा निराशा बाहेक अरू केही थिएन। त्यहाँ उहाँले संस्कृत साहित्यका ख्यातिप्राप्त विद्वान पण्डित कुलचन्द्र गौतमलाई भेट्नुभयो। कवि हृदयका कुलचन्द्र गौतमले उहाँको उमेर अवस्था आदि सबै विचार गरेर सन्यस्त जीवनका लागि अझै समय नआएको हुनाले पुनः वैवाहिक सम्बन्ध कायम गरी गृहस्थ जीवनमा फर्कन विशेष जोड दिएर पुत्र लाभको कामनाका साथ शिक्षण संस्था सञ्चालन गरेर समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लैजान प्रेरित गरे। कवि हृदयका विद्वान कुलचन्द्र गौतमको यस प्रेरणापछि पण्डित टेकराज गेवालीमा आशाको सञ्चार भयो र नयाँ वैवाहिक सम्बन्धमा बाँधिनुभयो। आफ्नै घरको दलानमा एक पाठशाला सञ्चालन गर्नुभयो। मैले त्यसै दलानमा अक्षराम्भ गरेको थिएँ। त्यो मेरो पहिलो पाठशाला थियो। काठमाडौँमा रानी पोखरी संस्कृत पाठशालाका विद्यार्थीहरूले 2004 सालमा जयतु संस्कृतम जस्तो शिक्षामा दूरगामी प्रभाव पार्ने नाराका साथ आन्दोलन सुरु गरेपछि त्यसका प्रभावहरू त्यस दलानमा सञ्चालित मेरो पहिलो पाठशालामा पनि परे। त्यस दलानको केही पश्चिमतिर पाठशालाको नयाँ भवन निर्माण भयो। विद्यार्थी सङ्ख्यामा उल्लेखनीय वृद्धि भएपछि भुइँतलामा अङ्क अक्षर ज्ञान र दुर्गा सप्तमी एवं चण्डिकाका कक्षाहरू सञ्चालित गरिए। पहिलो तलामा रुद्री, वेद, पाणिनि, व्याकरण, अमरकोश, हितोपदेश र रघुवंश जस्ता साहित्य कृतिका कक्षाहरू प्रारम्भ गरिए। प्राथमिक तहका शिक्षक हुनुहुन्थ्यो रामप्रसाद वाग्ले र माध्यमिक तहका शिक्षक हुनुहुन्थ्यो पण्डित नारायण गौतम। पण्डित नारायण गौतमले बनाएको साङ्गवेद विद्यालयबाट मीमांसा दर्शनको शास्त्रीय परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएको थियो। उहाँ शिक्षाप्रति समर्पित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ हामीभन्दा अघिल्लो पुस्ताका
भानिज हुनुहुन्थ्यो र हाम्रो पुस्ताका भानिज दाई। यसैले उहाँलाई सबैले भानिज दाई भनेर अत्यन्त आत्मीयका साथ सम्बोधन गर्दथे। यो उहाँको एक प्रकारको परिचय र नाम जस्तै भएको थियो। पौराणिक पात्र पुरुषोत्तम राम उहाँका आदर्श थिए। कस्तै कठिन आपत्ति विपत्तिहरूलाई पनि रामजीको इच्छा भनेर सहज रूपमा लिने उहाँको स्वभाव थियो। आफ्नो रुचि र आदर्श अनुरूप उहाँले त्यस पाठशालाको नाम श्रीराम पाठशाला राख्नुभयो। मानकोट र यस वरिपरिका बस्तीको शैक्षिक जागरणमा श्रीराम पाठशालाको महत्त्वपूर्ण योगदान छ। वरिपरिका बाटाहरू फराकिला बनाउने, पाठशाला वरिपरि खारेर विद्यार्थीहरूका खेल मैदान बनाउने, यसका डिलमा विभिन्न प्रजातिका फूल रोपेर पाठशालाको सुन्दरतामा वृद्धि गर्ने जस्ता काममा पण्डित नारायण गौतम अत्यन्त तत्परताका साथ लाग्नुहुन्थ्यो। पाठशालाका आँगनको पूर्वपट्टि लहरे मोती नारायण, आत्मेश्वर महादेव र आत्मविनायकका मन्दिर थिए। मोती नारायण पाठशालाका संस्थापक पण्डित टेकराज गेवालीका पिता मोतीराज गेवालीको सम्झनासँग जोडिएको थियो भने आत्मेश्वर र आत्मविनायक मानकोट गाउँमा बस्ती बसाउने आत्मारामको सम्झनासँग जोडिएका थिए। पछिल्लो कालमा आएर यस गाउँका वरिपरि प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय सरकारी स्तरमा खुले। शिक्षाको ज्योति फैलँदै गयो। माध्यमिक शिक्षाको आवश्यकता बढ्दै गयो र आत्मबोध माध्यमिक विद्यालयको स्थापना भयो। यस विद्यालयको नामसँग पनि आत्मारामको नाम जोडिएको छ। यी प्रसङ्गहरूले आफ्नो इतिहास र परम्पराको सम्मान गर्ने हाम्रा पुर्खाहरूको मूल्यवान संस्कारलाई स्थापित गरेका छन्। जसरी मानिसको जीवनमा आरोह र अवरोहहरू आउँछन्, त्यसरी नै संस्थाको जीवन पनि यस्ता आरोह र अवरोहहरूबाट अलग रहन सक्दैन। हामी सबैका गुरु नारायण गौतम आफ्नी आमाको देहावसानपछि आफ्नो घर एवं खेतीपातीको व्यवस्थापन र रेखदेखका लागि आफ्नो जन्मघर खिदिमतिर लाग्नुभयो। यससँगै श्रीराम पाठशालाका अवरोहका दिन सुरु भए। अहिलेको स्वर्गद्वारी आश्रमका प्रमुख स्वामी भागवतानन्द गिरी त्यति बेलाका भक्तराज नारायण गुरु खिदिमतिर लागेको केही दिनमै खिदिमको हरिहर संस्कृत पाठशालामा आवासीय विद्यार्थीको रूपमा भर्ना हुनुभयो। उहाँ मेरा असाध्यै मिल्ने बालसखा हुनुहुन्थ्यो। उहाँ र मैले श्रीराम पाठशालाको विद्यार्थी हुँदा गीता प्रेस गोरखपुरको धार्मिक प्राज्ञिक पत्रिका कल्याण नियमित पढ्ने गर्थ्यौँ। यस पत्रिकाले हामीमा धार्मिक भावना जागृत गरेको थियो। उहाँ खिदिमतिर लागेपछि मैले पनि उहाँका पद चिन्हहरूलाई पछ्याएर खिदिमको हरिहर संस्कृत पाठशालाको विद्यार्थी भएँ। उहाँ भने त्यहाँ धेरै समय टिक्नु भएन। उहाँको धार्मिक आस्थाले केही महिनाभित्रै उहाँलाई स्वर्गद्वारीको यज्ञ भूमिमा पुर्यायो। आपसमा धेरै मिल्ने हामीहरू यसरी अलग्यौँ। 18 महिनासम्मको त्यस पाठशालाको अध्ययनले मेरो संस्कृत भाषाको ज्ञानलाई भरपर्दो र बलियो बनायो। यसको सेरोफेरोका दिनहरू मेरो जीवनका महत्त्वपूर्ण दिनहरू बने। 16 सालको प्रारम्भमा 14 वर्षकी मधुसँग म वैवाहिक सम्बन्धमा बाँधिएँ। बन्धन यस अर्थमा कि मेरो बुबाले त्यसबेला मेरो आध्यात्मिक निष्ठालाई देखेर कतै यो गृहस्थी जीवनमा प्रवेश नगरेर भक्तराज जस्तै साधना र तपस्याको जीवनमा प्रवेश गर्ने त होइन भन्ने शङ्का गर्नुभएको थियो। विवाहले मलाई त्यस दिशामा जान रोकेको थियो। अहिले भक्तराज भागवतानन्द गिरीको नामबाट सन्यास आश्रममा हुनुहुन्छ। बुबाको आज्ञाकारी भएकाले मेरो त्यो बाटो छेकियो। मेरो विवाहको केही पछि नेपालमा प्रजातन्त्रको अपहरण भयो। त्यसको पुनर्स्थापनाका लागि निरन्तर लागिरहने मैले प्रण गरेँ। यसर्थ मधुसँग मेरा सहवासका दिनहरू धेरै कम रहे। आपद विपदमा उनले मलाई सधैँ साथ दिइन् र अहिले पनि बिरामी भएको खबर पाउन साथ सबै काम छाडेर मेरो उपचारका लागि उनी मसँगै हुन्छन्। यसैले मैले यसलाई बन्धन होइन, उन्मुक्त आकाशको उडानका लागि जोडिएको पखेटा सम्झेको छु।
यस व्यवस्थाले मेरो जीवनमा आएका सबै प्रकारका सङ्कटहरू पनि सहज बने। मैले एक भरपर्दो सहयोगी अथवा दुःखको साथी पाएँ। यसका लागि एकल महिलाको रूपमा रहनुभएकी ठुली हजुरआमाको ठुलो योगदान छ। उहाँका सल्लाहहरूले पनि यसमा काम गरेका छन् र म सम्भावित तपस्वीको जीवनबाट गृहस्थी बनेको छु। मेरो राजनैतिक यात्रा सुखद र सन्तोषयुक्त भएको छ। गोविन्द गेवालीज्यूले मेरो जीवन यात्राको पहिलो संस्मरणात्मक लेख प्रारम्भमा लेख्नुभएका समेट्नुभएका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेँ। यी कुराहरूले, यी संस्मरणहरूले सबैलाई निश्चय नै ऊर्जा दिनेछ भन्ने विश्वास लिएको छु। आगामी दिनमा अरू लेखहरू पनि पढ्ने प्रयत्न गर्नेछु। यहाँहरूलाई यो संस्मरणात्मक लेख उचित लाग्यो भने साथीभाइहरूको बीचमा शेयर गर्न सक्नुहुनेछ। धन्यवाद।